हेलो एन्ड वेलकम अगेन सबैजनाहरूलाई आज म तपाईँहरूलाई टु थाउजन्ड सेभेन्टी एटको क्वेसन सोल्युसन जुन चाहिँ फिजिक्सको रहेको छ न्युमेरिकल पर्सनको मात्र गराउँदैछु जुन चाहिँ क्वेसन नम्बर सेभेनमा हेर्न सक्नुहुन्छ र अलरेडी म तपाईँलाई यसको भिडियो अलरेडी एभाइलेबल गरिदिएको छु जुन चाहिँ म तपाईँहरूलाई च्याप्टर वानको न्युमेरिकल सोलुसन न्युमेरिकलको जे च्याप्टर वानको जति पनि न्युमेरिकलहरू रहेको थिएन त्यसमा अलरेडी तपाईँलाई यो कभर गरिदिएको थिएँ होला पक्कै पनि तपाईँहरूले हेरिसक्नुभयो होला र यदि तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भने यसको लिङ्क नि तल डिस्क्रिप्सन प्रोभाइड गराइदिन्छु त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ र आजको भिडियोमा हामी चाहिँ क्वेसन नम्बर सेभेनको जुन चाहिँ तपाईँहरूको टु थाउजन्ड सेभेन्टी एटमा सोधिएको यो कोइसन हो जुन चाहिँ नुमेरकर रहेको छ एकदमै इजी वेमा गराइदिन्छु तपाईँले कुनै पनि कन्फ्युजन मान्नु पर्दैन सो यो भिडियो चाहिँ तपाईँले अन्तिम समय होला र यदि तपाईँलाई क्वेसन सल्युसन चाहियो भने पास्ट इयरको क्वेसन सोल्युसन चाहियो भने वलै न्युमेरिकल पर्सनको म तपाईँलाई एभाइलेबल गरिदिन्छु सो त्यसको लागि तपाईँलाई मलाई मेसेज गर्नु होला र त्यसको हल्का तपाईँलाई पे गर्नुपर्ने हुन्छ म तपाईँलाई डिजिटल लजिकको फिजिक्सको र तपाईँलाई म्याथमेटिक्सको यो तिनवटा सब्जेक्टको पास्ट इयरको क्वेसन सल्युसनहरू तपाईँलाई प्रोभाइड गराइदिन्छु मलाई मेसेज गर्नु म तपाईँलाई प्रोभाइड गराइदिन्छु है त ल अब कुनै ढिला नगरिकन अब क्वेसन नम्बर सेभेनको स्टार्ट गर्नु गइरहेको छ र यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हजुर सर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला सो so, अब कुनै ढिला नगरिकन अब हामी क्वेसन नम्बर सेभेनको स्टार्ट गर्न गइरहेको छ सो so, यो भिडियो तपाईँले अन्तिमसम्म हेर्न नछुटाउनु होला है त ल अब यो क्वेसन नम्बर सेभेनलाई भन्न खोजिएको चाहिँ के so, के हो सबै तपाईँलाई डिटेलमा एक्सप्लेनेसन गरिदिन्छु चिन्ता गर्नु पर्दैन ल लेट्छ सेभेन नम्बरमा के भनेको छ ल है त पला सेभेन नम्बरमा एउटा स्प्रिङ छ अरे जुन चाहिँ जिरो पोइन्ट वान मिटर र वेन अ फोर्स इज पुल जब चाहिँ फोर्स लगायो भने ट्वेन्टी ट्वेन्टी न्युटर पुल अन इट र त्यसको मास चाहिँ दुई केजी हुन्छ एट्याच अन इट र त्यसको फ्रिक्सनले सर्फेस वेन द फ्रिक्सनले सर्फेस इज पुल्ड एट द राइट जिरो पोइन्ट टु मिटर एन्ड द रिलिज भनेको छ त्यसरी तपाईँहरूले फ्रिक्वेन्सी पत्ता लगा भनेको छो सोधिएको छ र भ्यालुसिटी र एक्सरेसन पत्ता लगा जब तपाईँहरूको याक्स इजकल टु जिरो पोइन्ट वान टू मिटर हुँदाको भ्यालुसिटी र एक्सरेसन पत्ता लगा हामीलाई के के भनेको छ भन्दाखेरि तपाईँलाई एउटा स्प्रिङ दिएको छ है त जस्तै कि म तपाईँलाई डायग्राममा डा डायग्रामबाट बुझाइदिन्छु है त क्वेसनमा तपाईँहरूको एउटा स्प्रिङ दिएको छ है त जस्तै कि यहीँ सपोज सपोज यहाँ गरिदिन्छु ल एउटा यस्तो खालको भयो सपोज है त ल एउटै यस्तो खालको भयो फिगर नम्बर एमा फिगर नम्बर एमा एमा है त ल अब अर्को चाहिँ तपाईँहरूको तन्किदा नजिकमा आयो र अर्को चाहिँ तन् न तन्किँदा टाढा गयो हो ल यो तपाईँहरूको तिनवटा फिगर भयो हो ल अब यहाँ चाहिँ तपाईँहरूको यक्सको भ्यालु सुरुमा इनिसियली जिरो भयो ल यो यक्सको भ्यालु है त ल तपाईँलाई क्वेसनमा भन्न खोजेको चाहिँ यही हो तपाईँहरूको स्प्रिङलाई तन्काउँदा जिरो पोइन्ट वान मिटर भयो रे र फोर्स चाहिँ तपाईँहरूको ट्वेन्टी न्युटन छ हो र मास चाहिँ तपाईँहरूको दुई केजी छ गिभन मैले लेखिदिइहालेँ झाप झुप तपाईँहरूको फोर्स फोर्स चाहिँ कति रे मैले त बिडसिहाल्ने कोसन हेर्नु त तपाईँलाई आफैले ट्वेन्टी न्युटन छ हो र मास चाहिँ तपाईँहरूको कति छ रे मास चाहिँ तपाईँहरूको दुई केजी भनेर लेखिएको छ हो र तपाईँहरूको सर् फ्रिक्सनले सर्फेस इज पुल एड टु दि राइट जिरो पोइन्ट टु मिटर एन्ड रिलिज भनेको छ र त्यसपछि तपाईँहरूको ए नम्बरमा फ्रिक्वेन्सी पत्ता लगा भनेर सोधिएको छ फ्रिक्वेन्सी पत्ता लगा जुन चाहिँ योटेसन गरिदिए ल यसमा चाहिँ तपाईँलाई के चा, <laughs> माता पाले, माता पाले के भनेको छ म तपाईँलाई एक्सप्लेनेसन गरिदिन्छु चिन्ता गर्नु पर्दैन है त ल यो भयो र सुरुमा तपाईँहरूलाई म तपाईँलाई यहीँबाट बुझाइदिन्छु तपाईँलाई फेरि कन्फ्युज हुन सक्नुहुन्छ क्या ल यसबाट बुझाइदिन्छु है त ल हेर्नु त तपाईँलाई यो तिनवटा डायग्राम भयो हो यो तिनवटा डायग्राममा तपाईँको यो सुरुमा याक्स इज्वल टु जिरो भएको बेलामा र न तन्काउँदा खु यहाँ भयो तन्काएपछि टाढा भयो हो तिनवटा फिगर भयो हो याक्स इजक्वल टु जिरो यहाँ हेर्नु त तपाईँले यो यो फिगर चाहिँ आफूले इमेजिनेसन गर्न सक्नुहुन्छ सुरुमा यस्तो स्प्रिङ भयो अरे र हल्का तपाईँलाई ता आफूतिर तान्नु भयो भने नजिकमा त आयो नि त हो सो यहाँ यक्सको भ्यालु यहाँ थियो भने यहाँ यहाँ हेर्नुहोस् है के, यो पोइन्ट क्या यो पोइन्ट हो यो पोइन्ट हेर्नु त यहाँ यक्स छ भने यहाँ चाहिँ तन्काउँदाखेरि न तन्काउँदा के आफूतिर तान्दाखेरि तपाईँहरूको यो स्प्रिङ चाहिँ नजिक भयो र आफूभन्दा टाढा छोडिदियो भने स्प्रिङलाई एकचोटि तन्काउने सुरुमा चाहिँ के गरेको छ भन्दाखेरि स्प्रिङ स्टडी भएको छ सुरुमा आफूतिर तन्कायो तन्काएपछि हल्का त आफूतिर आउँछ नि तन्काउँदाखेरि आफू मतिर आयो र तन्काएर छोडिदिए तन्काएर छोड्यो भने यक्सभन्दा धेरै टाढा गयो क सुरुमा इनिसियल भयो र त्यसपछि मतिर धकाले आफूतिर धक्काले भने यस्तो भयो र त्यसपछि आफूतिर ध धकाले र तन्काएर फेरि छोडिदिए अर्कोतिर गयो ल अब हेर्नु त यो फिगर ए बी सी भयो तिनवटा फिगर भयो ल सुरुमा हामीले के भनेको छ हेर्नु त स्ट्रिङलाई जब स्ट्रिङलाई जब स्ट्रेच गरे जिरो पोइन्ट वान मिटर याक्स भनेर जिरो पोइन्ट वान मिटर बि लेखिदिए हो त्यसपछि मास दिएको छ मास पनि दिएको छ दुई केजी लेखिदिएँ र न्यू के अरे फोर्स पनि दिएको छ ट्वेन्टी न्युटन भयो हो त्यसपछि तपाईँलाई राइट जिरो पोइन्ट टू मिटर एन्ड रिलिज भनेर लेखेको छ यो चाहिँ तपाईँहरूको आहार भयो जुन चाहिँ तपाईँलाई आफू चाहिँ तन्काएर छोडिदियो हो त्यसको चाहिँ तपाईँहरूको जिरो पोइन्ट टू मिटर दिएको छ जुन चाहिँ तपाईँलाई डिस्टेन्स टु आर द राइट भनेर रा, आरेको छ त्यो जिरो पोइन्ट टू मिटर लेखिदियो हो त्यसपछि ए नम्बरमा फ्रिक्वेन्सी पत्ता लगा भनेर सोधेको छ त्यसपछि को भेल्यु जब जिरो पोइन्ट वान टू हुँदाको भ्यालिसिटेड एक्सप्रेसन पत्ता लगा भनेर सोधिएको छ यसमा केही पनि गरेको छैन हो ल यस यो चाहिँ तपाईँहरूको गिभन भयो अब यसलाई कसरी क्याल्कुलेट गर्ने हेर्नु त तपाईलाई चाहिँ फोर्स को जुन चाहिँ तपाईँहरूको स्प्रिङ कन्सटेन्ट चाहिँ त के अरे स्प्रिङको चाहिँ यस् टु के यक्स भयो तपाईँलाई यो त फर्मुलाको रूपमा सम्झिँदा हुन्छ है त र यो के भनेको तपाईँको स्प्रिङ कन्सटेन्ट हो हो ल यो के भनेको स्प्रिङ कन्सटेन्ट हो केलाई जस्ताको तस्तै राख्यो र हाम्रो यक्सको भ्यालु त छ नि त जिरो पोइन्ट वान जिरो पोइन्ट यहाँ वान राखिदिए र के को भ्यालु दुई सय न्युटन न्युटन पर मिटर निकालिदियो हो क्यालकुलेसन गरेर यहाँ चाहिँ यफको भ्यालु आयो र अब हामीलाई यफको भेल्यु आइसकेपछि ल हेर्नु त यफको भ्यालु कसरी निकालेको छ रे ए सरी के को भ्यालु के को भेल्यु चाहिँ तपाईहरुलाई के इन्टु याक्स गरेर हो र के को भेल्यु हाम्रो स्प्रिङ कस्टेन जस्ताको तस्तै राखेको छ र को भ्यालु हाम्रो 0.1 पोइन्ट वान छ र फोर्सको तपाईँहरूको 20 न्यूटन छ हो र यो क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईहरुको 20 डिभाइड बाइ 0.1 पोइन्ट वान जुन चाहिँ तपाईँहरूको दुई सय पर मिटर आयो हो फोर्स त आयो र हाम्रो के भनेको चाहिँ फ्रिक्वेन्सी क्याल्कुलेट भन्न सो सोधिएको छ सो फ्रिक्वेन्सीको फर्मुला थाहा पाउनु पर्ने भयो फ्रिक्वेन्सीको फर्मुला चाहिँ तपाईहरुको यहाँ राखेको छ हेर्नु त वान डिभाइड बाई हेर्नुहोस् है वान डिभाइड बाई टू पाइ रुट ओभर के डिभाइड बाई यम रहेको छ यो चाहिँ तपाईँको फ्रिक्वेन्सी पत्ता लगाउने फर्मुला हो ल अब हेरौँ त यो यो चाहिँ वान डिभाइड बाई टू पाइ जस्ताको जस्तै यो के भनेको अर्थ तपाईँको दुई सय छ हो र तपाईँको यमको भ्यालु कति छ दुई केजी छ अब क्यालकुलेसन गरौँ त यो चाहिँ हन्ड्रेड हुन्छ रुट ओभर हन्ड्रेड हुन्छ जो इक्वल टु भने वान डिभाइड बाई टू पाइ भयो रुट ओभर हन्ड्रेड भयो ल अब वान डिभाइड बाई टू इन्टु रुट रुट हन्ड्रेड भनेको तपाईँको टेन हो सो फाइभ टु जा टेन भयो सो 5 डिभाइड बाई पाइ भयो र सबै क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको मैले यहाँ क्यालकुलेसन गरेर राखेको छु जुन चाहिँ तपाईँहरूलाई वान 1.6 सिक्स हर्ज लेखेको छ हेर्नु त मैले वान सिक्स हर्ज भयो यो फ्रिक्वेन्सी भयो हेर्नु त फ्रिक्वेन्सी भयो जब अब अब, अब, अब फ्रिक्वेन्सी क्वेसनले ए नम्बरमा भन्न खोजेको त के हो जस निकालिसक्यौँ फ्रिक्वेन्सी निकालिसक्यौँ अब त्यसपछि कोइसन नम्बर बीमा के भनेको छ जब यक्सको भ्यालु अब चाहिँ तपाईँलाई अब हामीले सुरुमा यक्सको भेल्यु जिरो पोइन्ट वान युज गरेको थियौँ अब वान जिरो पोइन्ट वान न युज नगर्ने त के बी नम्बरमा अब यक्सको भेल्यु जिरो पोइन्ट वान टू युज गर्ने र यो युज गरेर तपाईँलाई भ्यालुसिटी र एक्सरेसन पत्ता लगा भनेर सोधिएको छ ल अब यो कसरी पत्ता लगाउने त तपाईँलाई भनिदिँदैछु है त ल अब भ्यालुसिटी पत्ता लगाउ पत्ता लगाउनको लागि भ्यालुसिटीको फर्मुला रहेको छ जुन चाहिँ तपाईँले अब यो यक्स इक्वल्स टु यो याक्स इक्वल टु जिरो पोइन्ट वान टू युज गर्नुपर्ने हुन्छ हो ल अब भ्यालुसिटी तपाईँलाई ओमेगा रुट ओभर आरको स्क्वायर माइनस स्क्वायर गर्नुपर्ने हुन्छ आरको स्क्वायर भनेको अर्थ तपाईँहरूको जिरो पोइन्ट वान हो है त ल अब यो गरेर तपाईँले भ्यालिसिटी आउँछ अब ओमेगा भन्नुको अर्थ तपाईँहरूको टु पाइएफ हो टु पाइएफ हो है त ओमेगा भन्नुको अर्थ टु पाइएफ हो र आर स्क्वायर भन्नुको अर्थ तपाईँलाई भर्खरै जिरो पोइन्ट वान युज गर्नुभएको थियो यहाँ है त यो यक्सको ठाउँमा तपाईँलाई आर पनि लेख्न सक्नुहुन्छ नो प्रब्लम है त ल अब चाहिँ ए सरी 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 यहाँ चाहिँ एक्स भनेर पनि तपाईँलाई दिएकै छ त सरी यहाँ चाहिँ तपाईँलाई क्वेसनमा हेर्नु त तपाईँलाई यहाँ चाहिँ क्वेसनमै तपाईँहरूको जिरो पोइन्ट वान दिएको छ नि त एक्स अब तपाईँलाई आर चाहिँ जिरो पोइन्ट टू दिएको छ तर यहाँ चाहिँ तपाईँलाई आर चाहिँ तपाईँहरूको आर स्क्वायर जुन चाहिँ जिरो पोइन्ट टू युज गर्नु पऱ्यो र यक्सको भेल्यु तपाईँलाई यहाँ दिएको छ है त सो अब चाहिँ यहाँ के भयो त भन्दाखेरि क्वेसनमा हेर्नु त कोइसनमा तपाईँहरूको यो एक्सको भेल्यु भयो हेर्नु त यो यक्सको भेल्यु भयो यक्सको भेल्यु जिरो पोइन्ट वान छ कोइसन अनुसार अब यो जिरो पोइन्ट वान युज नगर्ने हो हो ल अब हामीले आरको भ्यालु युज गर्छौँ जुन चाहिँ आरको भ्यालु यहाँ छ हेर्नु त आरको भेल्यु जिरो पोइन्ट टू दिएको छ जिरो पोइन्ट टू मिटर दिएको छ नि हो अब यो आरको ठाउँमा यो जिरो पोइन्ट टू राखिदिन्छौँ सो जिरो पोइन्ट टूको होली स्क्वायर भयो यो टू है त माइनस यो यक्सको ठाउँमा अब जिरो पोइन्ट जिरो पोइन्ट वान टूको होली स्क्वायर हुने भयो ल यति नै रहेको छ र अब तपाईँलाई यो यफको भ्यालु छ नि यो यफको भेल्यु यहाँको यहाँबाट राखिदिनुहोस् न यो फ्रिक्वेन्सीबाट जुन चाहिँ एमा क्यालकुलेसन गरेको होइन त टु पाई इन्टु वान पोइन्ट सिक्स रुटोभर तपाईँहरूले जिरो पोइन्ट टूको होल स्क्वायर गर्नुहोस् जुन चाहिँ जिरो पोइन्ट टूको होली स्क्वायर गरिदिए र एक्सको भ्यालुमा अब त क्वेसनमा अनुसारमा जिरो पोइन्ट वान टूको होली स्क्वायर छ ल अब यो सबै क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँहरूको भ्यालुसिटी वान पोइन्ट सिक्स मिटर पर सेकेन्ड आयो सेकेन्ड है त युनिट चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है त यो भ्यालुसिटी पत्ता लगायौँ अब हामीले एक्सरेसन पत्ता लगाउनु छ एक्सरेसनको लागि तपाईँलाई ओमेगा स्क्वायर इन्टु एक्स गरिदिनुहोस् ओमेगा स्क्वायर भनेको अर्थ त के छ टु पाइ यफको होलको स्क्वायर हुने भयो र यक्सको यक्स नै भयो अब यो यक्सको ठाउँमा तपाईँलाई कति राख्नुहुन्छ जिरो पोइन्ट वान टू राख्नुहुन्छ र यो यफको ठाउँमा तपाईँलाई वान पोइन्ट सिक्स राखिदिनुहोस् टु पाई इन्टु वान पोइन्ट सिक्सको होलको स्क्वायर हुने भयो ल यति नै हुने भयो अब सबै क्यालकुलेसन गर्नुहोस् त तपाईँले सबै क्यालकुलेसन गर्नुहुन्छ भने तपाईँको टुवेल्भ पोइन्ट वान टू मिटर पर सेकेन्डको स्क्वायर हुन्छ जुन चाहिँ एक्सरेसनको युनिट होइन त होइन त मिटर पर सेकेन्ड स्क्वायर होइन त एक्सरेसनको युनिट भ्यालुसिटीको युनिट पो मिटर पर सेकेन्ड हो त हो ल यसरी गऱ्यौँ हामीलाई क्वेसनमा यक्सको ठाउँमा जिरो पोइन्ट वान टू युज गर्न भनिएको छ सो हामीले हामीले पुरानो भ्यालु युज नगरेको के जिरो पोइन्ट वान युज नगरेको हाम्रो जिरो पोइन्ट वानको साटामा हाम्रो क्वेसनमा जिरो पोइन्ट वान टू दिएको छ नि त हो त्यही जिरो पोइन्ट वान टू युज गरेको हो यक्सको ठाउँमा र अर्को ठाउँमा तपाईँलाई जिरो पोइन्ट टू त गिभन नै छ कोइसनमा हेर्न सक्नुहुन्छ र यफको ठाउँ यो यफको ठाउँमा हामीले क्वेसन नम्बर एमा फ्रिक्वेन्सी निकाल्दाखेरि पत्ता लगाएको छौँ यो एन्सर हो त्यही यहाँ राखिदिएको हो अरू चाहिँ सकियो है भ्यालु छुट्टी आयो र एक्सरेसन चाहिँ तपाईँलाई के निकालेको हो कसरी निकालेको हो भन्दाखेरि ओमेगा स्क्वायर इन्टु यक्स गरेर ओमेगा स्क्वायरको फर्ममा टु पाइ टू पाइ यफको होलको स्क्वायर हो यक्सको यक्स नै भयो यक्सको ठाउँमा हामीले चाहिँ कति राखेको छौँ भन्दाखेरि जिरो राखेको छौँ अरू चाहिँ सेम नै रहेको है त ल यसरी रहेको छ कोइसन नम्बर सेभेनमा इजी वेमा गरेको छु तपाईँलाई यसमा केही पनि गरेको छैन सुरुमा हामीले स्प्रिङ चाहिँ इनिसियली यस्तो भयो आफूतिर तन्काउँदा नजिकमा आयो र तन्काएर छोड्दाखेरि यो स्प्रिङ टाढा गयो हो त्यसकै बेसिसमा हामीले यो फर्मुला यो फर्मुलाहरू युज गरेको छौँ फ्रिक्वेन्सीको फर्मुला यो भयो फोर्सको फर्मुला यो भयो भ्यु निकाल्ने फर्मुला यो भयो एक्सप्रेसन निकाल्ने फर्मुला यो भयो फर्मुलाहरू कन्ठ पानु पर्ने हुन्छ तपाईँलाई है त र आई थिङ्क तपाईँले कोइसन नम्बर सेभेनको बुझिसक्नुभयो होला र यदि तपाईँलाई कुनै पनि कन्फ्युजन डाउटहरू भएको भए कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला अथवा मलाई पर्सनली म्यासेज गरेर सोध्न सक्नुहुन्छ यसमा कुनै पनि आपत्ति भएन र नेक्स्ट भिडियो पनि तपाईँलाई यस्तै खालको भिडियोहरू पनि एभाइलेबल गरिदिन्छु सो त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र तपाईँलाई हन्ड्रेड रिटर्न पिडिएफ चाहियो भने है मलाई प्रसनली इनबक्स गर्नु न म तपाईँलाई प्रोभाइड गराइदिन्छु है त ल यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ हस् त थ्याङ्क यू नमस्ते सियु सुन